नमस्ते साथीहरु, हामी एक प्रकार खाने तयारीमा छौं। म चाहिँ यो हेर्न सक्नुहुन्छ, एक प्रकारको दाना हो। यो एक प्रकारको दाना खोज्दै छु म। यो एक प्रकारको दाना चाहिँ बाहिरी बोक्रा र भित्र ठुलो दाना हुन्छ, त्यसको बीचको गुदी खानुपर्ने हुन्छ। यसको चाहिँ ल गुदी हेर्न सक्नुहुन्छ, बाहिर बोक्रा छिजालिसकेको छ। ल अब बाहिरको बोक्रा छिजालेर गुदी खाँदै छु म। मिठो छ साथी हो, त्यो मिठो छ। हेर्नुहोस्, यो गुदी चाहिँ एकदम नरम खालको हुन्छ र नखाएको मान्छेलाई खासै स्वाद आउँदैन, तर खाइरहेको मान्छेलाई चाहिँ यो स्वादिलो खालको हुन्छ। यो पोसिलो र एकदम राम्रो, धेरै राम्रो हुन्छ, स्वास्थ्यको लागि धेरै राम्रो र पोसिलो हुने गर्दछ। यो एक प्रकारको बाहिरी बजार मूल्य पनि अरु फलफुलको भन्दाखेरि बढी छ। देख्न सक्नुहुन्छ गाइस, यो हिबो कार्ड खाइसकेपछि तपाईलाई त्यो बोक्राको भाग पनि देखाउँछु। भित्री बोक्राको भाग हेर्न सक्नुहुन्छ, बाहिरी बोक्रा भाग, भित्री गुदी खाइसकेको छ। नमस्ते साथीहरु, हामी एक प्रकार खाने तयारीमा छौं। म चाहिँ यो हेर्न सक्नुहुन्छ, एक प्रकारको दाना हो। यो एक प्रकारको दाना खोज्दै छु म। यो एक प्रकारको दाना चाहिँ बाहिरी बोक्रा र भित्र ठुलो दाना हुन्छ, त्यसको बीचको गुदी खानुपर्ने हुन्छ। यसको चाहिँ ल गुदी हेर्न सक्नुहुन्छ, बाहिर बोक्रा छिजालिसकेको छ। ल अब बाहिरको बोक्रा छिजालेर गुदी खाँदै छु म। मिठो छ साथी हो, त्यो मिठो छ। हेर्नुहोस्, यो गुदी चाहिँ एकदम नरम खालको हुन्छ र नखाएको मान्छेलाई खासै स्वाद आउँदैन, तर खाइरहेको मान्छेलाई चाहिँ यो स्वादिलो खालको हुन्छ। यो पोसिलो र एकदम राम्रो, धेरै राम्रो हुन्छ, स्वास्थ्यको लागि धेरै राम्रो र पोसिलो हुने गर्दछ। यो एक प्रकारको बाहिरी बजार मूल्य पनि अरु फलफुलको भन्दाखेरि बढी छ। देख्न सक्नुहुन्छ गाइस, यो हिबो कार्ड खाइसकेपछि तपाईलाई त्यो बोक्राको भाग पनि देखाउँछु। भित्री बोक्राको भाग हेर्न सक्नुहुन्छ, बाहिरी बोक्रा भाग, भित्री गुदी खाइसकेको छ। नमस्ते साथीहरु, हामी एक प्रकार खाने तयारीमा छौं। म चाहिँ यो हेर्न सक्नुहुन्छ, एक प्रकारको दाना हो। यो एक प्रकारको दाना खोज्दै छु म। यो एक प्रकारको दाना चाहिँ बाहिरी बोक्रा र भित्र ठुलो दाना हुन्छ, त्यसको बीचको गुदी खानुपर्ने हुन्छ। यसको चाहिँ